दर्शकवृन्द, राजधानीका विभिन्न शैक्षिक संस्थानहरूले यो साता सरस्वती पूजाको अवसर पारेर विविध कार्यक्रमहरूको आयोजना गरेका छन्। यिनै सामग्रीहरूलाई तयार पारेर आजको कार्यक्रम तयार पारेका छौं। काठमाडौँको धापासीमा अवस्थित अपी स्कूलले प्रत्येक वर्षहरूमा जस्तै यस वर्ष पनि माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी एक उत्सव मनाएको छ। माघ शुक्ल पञ्चमीका दिन सरस्वती माताको पूजा आराधना गरेमा विद्या प्राप्त हुने विश्वासका साथ सो उत्सव मनाउने गरिएको विद्यालय परिवारले बताएको छ। कार्यक्रममा सोही विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक शिक्षिकाहरूले सरस्वती पूजाको महत्त्व दर्शाएका थिए। सरस्वती पूजा चाहिँ विशेष गरी शैक्षिक क्षेत्रमा चाहिँ विशेष सरस्वतीको पूजा गरिन्छ। आज चाहिँ वसन्त पञ्चमी, सँगसँगै सरस्वती पूजा चाहिँ अब साना साना बालबालिकालाई अक्षर आरम्भ गराइन्छ आज, अनि सरस्वतीको चाहिँ धेरै महत्त्व छ। सरस्वती माता चाहिँ विद्याकी देवी भनेर मान्छौँ हामी। हामी घरमा पनि पूजा गर्छौँ, स्कुलमा सधैँ सरस्वतीको पूजा गर्छौँ। सरस्वतीको पूजा गरियो भने चाहिँ हामीले चाहिँ सोचेको विद्या प्राप्त गर्न सक्छौँ भन्ने एउटा परम्परा, पुरानो धारणा पनि छ। त्यसैले हामीले चाहिँ सरस्वतीको पूजा गर्छौँ। So it's Magh 15th and Saraswati Puja, and it's also known as Basanta Panchami, which is like welcoming the arrival of the spring. And after 40 days of this day, it'll be like Holi and Saraswati Puja. As we all know, it's the goddess of knowledge, and which gives us knowledge and as well as wisdom. So the students come to the school where they get knowledge and worship the goddesses and greet the teachers. So I think that's the tradition. And also while celebrating, it used to be like, you know, the people used to wear yellow color clothes. So that was the significance, but it's not followed now in this generation, but still this generation hasn't, you know, forgotten the tradition and value of it. They still celebrate and come to school. साथै श्री पञ्चमीकै अवसर पारेर विद्यालय नपठाइएको साना बालबालिकाहरूलाई अक्षराम्ब समेत गराइएको थियो। कार्यक्रममा साना साना बालबालिकाहरू पनि निकै उत्साहित देखिएका थिए। मानुषी लहनी अनि आज सरस्वती पूजा पूजा गर्नुभयो? गरे। के गर्नुभयो? मैले फूल फारेर गरेको। के पढ्नुभयो भन्नु नि त? एबीसी एटाचे सिने पेन कति क्लासमा पढ्ने हो नि? नर्सरीमा। अनि आज सरस्वती पूजा के गर्नुभयो? मैले फुल चढाएँ। सरस्वती पूजामा हामी आएर सरस्वती भगवान्लाई पूजा गऱ्यौँ, धुपती बाल्यौँ, अनि आशीर्वाद लियौँ, अनि पढ्नको लागि ज्ञान लियौँ। सरस्वती पूजामा हामी स्कुल आएर सरस्वती मातालाई अगरबत्ती जलायौँ अनि पूजा गऱ्यौँ। हामी यहाँ सरस्वती पूजामा भर्खरै यता पूजा गऱ्यौँ, अनि त्यसपछि अब हामी यहाँ प्रसाद खान्छौँ, अनि त्यसपछि यहाँ हामी आफ्नो नाम पनि लेख्छौँ, हामीलाई कस्तो लाग्यो लेख्छौँ, त्यही हो। यस्तै कार्यक्रममा अभिभावकहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। आफ्ना साना बालबालिकाहरूको उज्जवल भविष्यका लागि विद्यालयको योगदान उल्लेखनीय रहेको अभिभावकहरूले बताएका छन्। अपी स्कुल चाहिँ मेरो अनुसार चाहिँ एकदम राम्रो स्कुल लाग्छ। मेरो बच्चाहरूले एकदम राम्रो प्रगति गरिरहेछ, होइन? मेरो दुइटै बच्चाहरू यहाँ पढिरहेछ। अनि अपी स्कुलले चाहिँ एभ्री इयर चाहिँ सरस्वती पूजा चाहिँ भव्य रूपमा मनाउने गरेको छ। सरस्वती पूजा भन्नाले चाहिँ हाम्रो विद्याको देवीको रूपमा लिन्छ, होइन? यसरी नै सबै उन्नति प्रगति गर्दै गर्दै जान सकोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु अपी स्कुललाई। आज यस सरस्वती पूजाको पावन अवसरमा चाहिँ अपी स्कुलले यसो प्रोग्राम अर्गनाइज गर्दै आइरहेको छ विगत वर्षदेखि नै। अब अथवा यो स्कुलमा चाहिँ पुस्तकालयको स्टल जस्तो पनि हुन्छ, राखिरहेको हुन्छ, जहाँ चाहिँ बच्चाहरूले पढ्नको लागि अब पुस्तकहरू हेर्ने स्टोरी बुकहरू पनि राखिएको हुन्छ यो सरस्वती पूजामा। अथवा बच्चाहरूले डिफ्रेन्ट टाइप्स अफ के अरे मोडलहरू बनाएर एक्जिबिसन टाइपको पनि गरिरह आइरहनु भएको थियो उहाँहरूले, होइन? अरू अपी स्कुल चाहिँ अहिलेको लागि चाहिँ बेस्ट स्कुल नै भन्दछु। मेरो बच्चाहरू पनि यहाँ अध्ययनरत छन्। मैले विगत दुई वर्षदेखि विद्यालयको सरस्वती पूजा कार्यक्रम हेरिरहेको छु। दुई चार दिन अगाडि नै उहाँहरूले हामीलाई सरस्वती पूजाबारे बच्चा मार्फत जानकारी दिनुहुन्छ, इभन हामी आफै पनि कन्सियस छौँ। त्यसपछि अघिल्लो दिनमा उहाँहरूले सरस्वती पूजाको इभेन्ट के कसरी हुन्छ भन्ने बारेमा हामीलाई चाहिँ पम्पलेटबाट पठाउनुहुन्छ र हामी यहाँ आउँछौँ। आउँदाखेरि राम्रो लाइनहरूमा राख्नुहुन्छ सबै प्यारेन्ट्सहरू, सकेसम्म दुईजना
नै प्यारेन्ट्स आइदिनु भए अझै ह्याप्पी हुनुहुन्छ उहाँहरू र हामी आउँछौँ हामीले बच्चालाई पूजा गराउँछौँ त्यसपछि उहाँहरूले राम्रो गराउनु छ त्यहाँ बच्चालाई पनि ह्याप्पी मुडमा राख्न खोज्नुहुन्छ बारेमा भन्नुपर्दा चाहिँ यस विद्यालय चाहिँ बच्चाहरूको लागि उत्कृष्ट नै लाग्छ मेरो नजरमा भन्नुपर्दाखेरि चाहिँ किनभने यहाँको इन्भाइरोमेन्ट यहाँको जुन यो सबै स्ट्रक्चरहरूलाई हेर्दाखेरि चाहिँ हामी पनि सन्तुष्टि छौँ साथसाथै बच्चाहरू पनि यहाँ धेरै नै सन्तुष्टि छन् किनभनेदेखि उनीहरूलाई चाहिँ यहाँ स्कुलमा आउनलाई कुनै पनि किसिमको अप्ठ्यारो फिलिङ उनीहरूले गर्दैनन् उनीहरू सधैँ नै यहाँ आउनलाई खुसी नै हुन्छन् अब समग्रमा विद्यालयको पाटो भइ नै हाल्यो र अर्को कुरा भन्दाखेरि यहाँको व्यवस्थापनको विषयमा बोल्नुपर्दा यहाँको व्यवस्थापन को विषय पनि उत्कृष्ट नै छ अब जस्तो विशेष गरी हाम्रो लोकराज सरले विशेष यस स्कुललाई चाहिँ विशेष ध्यान दिइराख्नु भएको छ भने लगायत हाम्रो राशि म्याम रेशमा म्याम विशेष रूपमा उहाँहरू खटिरहनु भएको छ हामी अभिभावक यहाँ विद्यालयमा आउँदाखेरि उहाँहरू खटेको देख्दाखेरि हामी पनि आफै नै आश्चर्यमा पर्छौँ किनकि यति धेरै खट्ने प्राय विद्यालयमा सर मिसहरू हामी देख्दैनौँ मैले पनि दुई तिनवटा स्कुलहरू चार्दै आफ्नो बच्चालाई यहाँ ल्याएर चाहिँ म सन्तुष्टि छु बालबालिकाहरूलाई समय सापेक्ष शिक्षासँगै उनीहरूको स्वर्णिम भविष्य निर्माणमा तल्लीन यस विद्यालय राजधानीको उत्कृष्ट शैक्षिक संस्थानमध्येको एक मानिन्छ।